नमस्कार, म बिमला पौडेल विश्वज्योति माध्यमिक विद्यालयबाट। अहिलेको यो कोरोना भाइरसले विश्वलाई नै त्रसित बनाइरहेको अवस्थामा हामी सधैँ जस्तो विद्यालयमा आएर नियमित रूपमा सञ्चालन हुने कक्षाहरूमा सहभागी हुन नसकिरहेको अवस्थामा अहिले हामी घरमा नै बस्न बाध्य भइरहेका छौँ। यसै अवस्थालाई मध्यनजर गर्दै तपाईँ हाम्रै विद्यालय यो विश्वज्योति माध्यमिक विद्यालयले सञ्चालन गर्न लागिरहेको यो अनलाइन कक्षामा यहाँहरूलाई, हाम्रा समस्त विद्यार्थीहरू लगायत हाम्रा आदरणीय अभिभावकहरूलाई म स्वागत गर्न चाहन्छु। र म यो विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि हाम्रा भाइ बहिनीहरूलाई एउटा कपी र कलम लिएर बस्नुहोला भन्ने आग्रह गर्दै आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। आज म कक्षा तिनको सामाजिक शिक्षा अध्ययन अन्तर्गत एकाइ एकमा रहेको म र मेरो परिवार भन्ने पाठ यहाँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। मेरा प्यारा भाइ बहिनीहरूले ध्यान दिएर सुन्नुहुनेछ, बुझ्नुहुनेछ, अनि हामीले भनेका कुराहरूलाई आफूले लेख्नुपर्ने भएमा कपीमा लेख्दै जानुहुनेछ भन्ने पूर्ण विश्वास गर्दै म भाइ बहिनीहरूलाई आज म भनेको के हो त, म भाइ बहिनीहरूलाई पक्कै पनि थाहा छ म भनेको आफू स्वयं हो, यो कुरा त भनिरहनु नै पर्दैन। त्यसपछि मेरो परिवार, परिवार भनेको के हो त, परिवार भनेको भाइ बहिनीहरू सबैजना आफ्नो आफ्नो परिवारमा बसिरहनु भएको छ, म पनि मेरो आफ्नै परिवारमा बस्छु। परिवार भनेको हामी एउटै छानामुनि बस्ने, पकाउने, खाने, मिलिजुली काम गर्ने हाम्रो घरका सम्पूर्ण सदस्यहरूको एउटा समूह हो, त्यसलाई नै हामी के भन्छौँ त, हामी परिवार भनेर भन्छौँ। भाइ बहिनीहरूले परिवार भनेको त बुझिसक्नुभयो होला। त्यसपछि परिवारका प्रकारहरू, परिवार पनि सानो खालको परिवार हुनसक्छ, ठुलो परिवार हुनसक्छ। परिवार विशेष गरी दुई प्रकारको हुन्छ, एकल परिवार अनि संयुक्त परिवार। एकल परिवार भनेको के हो त, भाइ बहिनीहरू अनुमान लगाउनुहोस् त एकछिन, एकल परिवार भनेको के होला? पक्कै पनि अनुमान गरिसक्नु भएको छ, एकल परिवार भनेको आफ्नो बाबा मम्मी अनि दाजुभाइ दिदीबहिनीहरू मात्रै भएको परिवारलाई हामीले एकल परिवार भनेर बुझ्न सक्छौँ। यहाँ चित्रमा पनि देख्न सक्नुहुन्छ स्मल फ्यामिली भनेर, यहाँ बाबा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, अनि त्यसपछि सानो भाइ हुनुहुन्छ, अनि दिदी हुनुहुन्छ, यता एकजना दादा हुनुहुन्छ। यो यसलाई हामीले के भनेर बुझ्न सक्छौँ त, यसलाई हामीले एकल परिवार अथवा स्मल फ्यामिली, सानो परिवार। एकल परिवारको के हुन्छ त, परिवारको आकार सानो हुन्छ, थोरै सदस्य सङ्ख्याहरू भएको हुन्छ। यस्तो थोरै सदस्य सङ्ख्याहरू भएको परिवारलाई हामी एकल परिवार भनेर बुझ्न सक्छौँ। भाइ बहिनीहरूले बुझिसक्नु भएको छ एकल परिवार भनेको के हो भनेर। त्यसपछि म भाइ बहिनीहरूलाई फेरि संयुक्त परिवार भनेको के हो भन्ने कुरा बताउन गइरहेको छु। संयुक्त परिवारको आकार भाइ बहिनीहरूले हेर्नु होला, यहाँ हामीले हेर्दाखेरि नै ठुलो छ, धेरै सदस्य सङ्ख्याहरू छन्। यसमा चाहिँ हजुरबुबा हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ, बाबा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, अङ्कल हुनुहुन्छ, आन्टी हुनुहुन्छ, अनि भाइ हुनुहुन्छ, दादा हुनुहुन्छ, अनि कजिनहरू, दिदी बहिनी आदि हुनुहुन्छ। यो संयुक्त परिवारमा के हुन्छ भने हाम्रो हजुरबुबा, हजुरआमा, बाबा मम्मी, अङ्कल आन्टी, ठुलो बुबा, ठुलो मम्मी, दाजुभाइ, दिदी बहिनी, भतिजा भतिजी, धेरैजनाको समूह हुन्छ। यो हामी धेरैजना सदस्यहरूको समूह एउटै घरमा बस्ने, पकाउने, खाने अनि मिलिजुली काम गर्ने गरेको एउटा समूह, धेरैजना सदस्य सङ्ख्याहरू भएको एउटा समूह के हो त, संयुक्त परिवार हो। भाइ बहिनीहरूले पक्कै पनि बुझिसक्नु भएको छ परिवार भनेको के हो, अनि एकल परिवार भनेको के हो, त्यसपछि संयुक्त परिवार भनेको के हो भनेर पक्कै पनि बुझिसक्नुभयो होला भन्ने मलाई आशा छ। त्यसपछि हामी एउटै परिवारमा त बस्छौँ, तर एउटै परिवारमा बसे पनि हाम्रा परिवारका सदस्यहरूको उमेर के हुन्छ त, फरक हुन्छ। हाम्रो परिवार एउटै हुन्छ, तर हाम्रो परिवारका सदस्यहरूको उमेर के हुन्छ त, फरक फरक हुन्छ। भाइ बहिनीहरूलाई
मैले आफ्नो हजुरबुबा हजुरआमा त्यसैगरी बाबा मम्मी लगायत आफ्नो परिवारमा भएका सम्पूर्ण सदस्यहरूको उमेर जानी राख्नको लागि अनुरोध गर्न चाहन्छु। तपाईँको परिवारमा तपाईँको हजुरबुबा 60-65 वर्षको 70 वर्षको हुन सक्नुहुन्छ, त्यस्तै गरी हजुरआमा चाहिँ 50-55 हुन सक्नुहुन्छ, मम्मी त्यसै गरी 30-35 हुनुहुन्छ होला, बाबा 40-45 यसै गरी तपाईँको दाजु दिदीहरू पनि 10-12 वर्ष 15 वर्ष, तपाईँ अझै सानो हुनुहुन्छ होला 7-8 वर्षको, तपाईँको भाइ बहिनी हुनुहुन्छ भने अझै सानो उमेरको हुनुहुन्छ होला, सबैजना तपाईँको परिवारको सदस्यहरू के हुनुहुन्छ त फरक फरक उमेर समूहको हुनुहुन्छ, तर तपाईँको परिवार के छ त एउटै छ। त्यसैले मैले भाइ बहिनीहरूलाई आफ्नो घरको सम्पूर्ण सदस्यहरूको उमेर समूह जान्न आफूलाई थाहा छैन भने पनि आफ्नो बाबा मम्मीलाई अथवा हजुरबुवा हजुरआमालाई दादा दिदीलाई सोधेर यसको बारेमा जानकारी राख्नुहोला भन्न चाहन्छु। पक्कै पनि हाम्रा भाइ बहिनीहरू ज्ञानी हुनुहुन्छ, यो जानिसक्नु भएको छ। त्यसपछि म भाइ बहिनीहरूलाई यसै पाठ एकाएकको पाठ एकमा रहेको एउटा अनिस भन्ने पात्रतर्फ लैजान चाहन्छु। यहाँ एकजना अनिस हुनुहुन्छ, उहाँ चाहिँ हाम्रै पाठ एकमा हुनुहुन्छ। अनिस भनेको अरू कोही पनि होइन, हाम्रै एकाएकको पाठ एक म र मेरो परिवार भन्ने पाठमा हुनुभएको एकजना सदस्य हुनुहुन्छ अनिस भन्ने। भाइ बहिनीहरूले यहाँ देख्न सक्नुहुन्छ अनिस यहाँ बसिरहनु उभिरहनु भएको छ, उहाँ 8 वर्षको हुनुभएको छ अहिले। अनिस चाहिँ कति वर्षको हुनुभएको छ? 8 वर्ष। भाइ बहिनीहरूले यसलाई ख्याल गर्नुहोला, पछि यसकै एक्सर्साइज क्रियाकलाप पनि यता आउँछ, त्यसमा पनि भर्नुपर्ने हुन्छ, यसलाई ध्यान दिएर हेर्नुहोला भाइ बहिनीहरूले। अनिस कति वर्ष हुनुभएको रहेछ? अनिस अहिले जम्मा 8 वर्ष हुनुभएको छ। त्यस्तै उहाँ कति कक्षामा पढ्नुहुन्छ? कक्षा 3 पढ्नुहुन्छ। अब भाइ बहिनीहरूले अनुमान लगाउनुहोस्, तपाईँहरूलाई त पक्कै थाहा छ होला तपाईँ आफू कति वर्ष हुनुभएको छ भनेर। तपाईँ पनि अनिस 8 वर्ष भएपछि तपाईँ पनि 7 वर्ष 8 वर्ष 9 वर्ष यसकै हाराहारीमा हुनुहुन्छ होला। अनि तपाईँ पनि कक्षा 3 तपाईँहरू जस्तै हुनुहुँदो रहेछ, अनिस पनि कक्षा 3 नै पढ्ने, उहाँ तपाईँहरूको नै साथी हुनुहुन्छ। अनि अनिसको हजुरबुबा चाहिँ 65 वर्ष भइसक्नु भएको रहेछ। अनिसको हजुरबुबा चाहिँ अहिले 65 वर्ष हुनुभएको रहेछ। ल तपाईँले आफ्नो हजुरबुबालाई सोधिहेर्नुहोस् त, हजुरबुबा कति वर्ष हुनुभयो भनेर। तपाईँलाई थाहा छ भने ठिक छ, यदि थाहा छैन भने आफ्नो हजुरबुबा कति वर्ष हुनुभएको छ सोध्नु होला है त। त्यसपछि अर्को अनिसको हजुरआमा हुनुहुन्छ, अनिसको हजुरआमा चाहिँ 60 वर्ष हुनुभएको छ। अनिसको हजुरआमा कति वर्ष हुनुभएको रहेछ त? अहिले अनिसको हजुरआमा 60 वर्ष भइसक्नु भएको रहेछ। अब हाम्रा विद्यार्थी भाइ बहिनीहरूले पनि आफ्नो हजुरआमालाई सोध्नुहोस् कति वर्ष हुनुभयो तपाईँको हजुरआमा, हजुरबुबालाई सोध्नुहोस्, अनि त्यसपछि फेरि आफ्नो हजुरआमालाई सोध्नुहोस्। यहाँ चाहिँ यो पाठमा के भनिएको छ भने अनिसको हजुरबुबाले अनि हजुरआमाले चाहिँ अनिसलाई एकदमै राम्रा राम्रा कथा सुनाउनुहुन्थ्यो अरे, पहिला आफ्नो जमानामा भएको हजुरबुवाहरूको पालामा भएको राम्रो राम्रो कथा सुनाउनुहुन्थ्यो। त्यही भएर अनिसले के गर्नुहुन्थ्यो, हजुरबुबालाई एकदमै माया गर्नुहुन्थ्यो, मन पराउनुहुन्थ्यो अरे, अनि एकदमै आदर पनि गर्नुहुन्थ्यो। हाम्रा भाइ बहिनीहरू पनि पक्कै ज्ञानी हुनुहुन्छ, आफ्नो हजुरबुवा हजुरआमाहरूलाई माया गर्नुहुन्छ, आदर सत्कार गर्नुहुन्छ, हजुरबुवा हजुरआमाले भनेको कुरा मान्नुहुन्छ, ज्ञानी हुनुहुन्छ। अनि त्यसपछि अनिसको घरमा चाहिँ बुबा हुनुहुन्छ अर्को, अनिसको बुबा चाहिँ अहिले 40 वर्ष भइसक्नु भएको छ। अनिसको बुबा अहिले कति वर्ष हुनुभएको रहेछ त? 40 वर्ष। अनिसको हजुरबुबा 65 वर्ष, त्यसपछि हजुरआमा 60 वर्ष, अनि बुबा चाहिँ 40 वर्ष भइसक्नु भएको रहेछ। अनि त्यसपछि फेरि अनिसको घरमा अर्को एकजना आमा हुनुहुन्छ, अनिसको आमा अहिले कति वर्ष हुनुभएको छ? अनिसको आमा अहिलेसम्म 35 वर्ष हुनुभएको छ। अब मेरा विद्यार्थीहरूले फेरि के गर्नु पर्यो त, आफ्नो बाबालाई अनि आफ्नो मम्मीलाई सोध्नु पर्यो कति वर्षको हुनुभएको छ बाबा मम्मी। तपाईँहरूलाई थाहा छ भने ठिक छ, छैन भने
आफ्नो बाबालाई सोध्नुहोस् अनि मम्मीलाई सोध्नुहोस्। बाबा मम्मी नभए पनि आफ्नो दिदीहरूलाई सोध्नुहोस्, बाबा कति वर्ष हुनुभयो अनि मम्मी कति वर्ष हुनुभयो भनेर। अहिले पछि फेरि भाइ बहिनीहरूले बताउनु पर्ने हुन्छ है त। अनि फेरि अर्को हुनुहुन्छ, अनिसको घरमा एकजना दिदी हुनुहुन्छ। अनिसको दिदी अहिले 14 वर्ष भइसक्नु भएको छ। अनिसको दिदी 14 वर्ष भइसक्नु भएको छ। कति हुनुभयो अरे अनिसको दिदी? अनिसको दिदी अहिलेसम्म 14 वर्ष भइसक्नु भएको छ। यसरी नै अनिसको घरमा जम्मा कतिजना सदस्य हुनुहुन्छ? 6 जना। अनिसको हजुरबुबा, अनिसको हजुरआमा, अनि अनिसको बाबा मम्मी, अनि त्यसपछि अनिसको एकजना दिदी, अनि अनिस गरेर अहिलेसम्म अनिसको घरमा जम्मा 6 जनाको परिवार छ। भाइ बहिनीहरूले यो पाठ पक्कै पनि बुझिसक्नु भएको छ। अब त्यसपछि मैले यहाँहरूलाई चाहिँ यो अभ्यासतर्फ लैजान चाहन्छु। यहाँ हेर्न सक्नुहुन्छ यो अभ्यास खाली ठाउँ भर भन्ने छ, यसमा चाहिँ यो अनिसको बारेमा नै सोधिएको छ सबै। ल हेर्नुहोस्, क नम्बरमा छ, अनिसको घरमा खाली ठाउँ हुनुहुन्छ। अनिसको घरमा को हुनुहुन्छ? अनिसको घरमा बाबा मम्मी त भइ नै हाल्नुहुन्छ, त्यसपछि अनिसको घरमा चाहिँ हजुरबुबा अनि हजुरआमा। अनिसको घरमा हजुरबुबा अनि हजुरआमा हुनुहुन्छ। भाइ बहिनीहरूले यसलाई कपीमा लेख्न पनि सक्नुहुन्छ। अनिसको घरमा हजुरबुबा र हजुरआमा हुनुहुन्छ। त्यसपछि ख नम्बरमा हेर्नुहोस्, अनिसको हजुरबुबा खाली ठाउँ वर्षको हुनुभयो। अनिसको हजुरबुबा कति वर्षको हुनुभयो त? हामीले अघि कति भनेको थियौँ, अनिसको हजुरबुबा 65 वर्ष। अनिसको हजुरबुबा 65 वर्ष, यहाँ 65 वर्षको हुनुहुन्छ। त्यसपछि अर्को छ, अनिसको खाली ठाउँ 35 वर्षको हुनुहुन्छ। अनिसको घरमा 35 वर्षको को हुनुहुन्थ्यो? ल, अनिसको घरमा आमा हुनुहुन्थ्यो 35 वर्षको। अब चाहिँ यहाँ अनिसको आमा 35 वर्षको हुनुहुन्छ। त्यसपछि अर्को छ, घ नम्बरमा, अनिसको घरमा जम्मा खाली ठाउँ जना हुनुहुन्छ। अनिसको घरमा जम्मा कतिजना हुनुहुन्छ? हामीले अघि नै कतिचोटि भनिसकेका छौँ, हजुरबुबा, हजुरआमा, बुबा, मम्मी, अनिस, अनि त्यसपछि अनिसको दिदी गरेर जम्मा कतिजना? 6 जना। अनिसको घरमा जम्मा 6 जना हुनुहुन्छ। अब भाइ बहिनीहरूलाई मैले तपाईँहरूको आफ्नो बारेमा केही कुरा गर्दैछु, प्रश्नको उत्तर लेख भनेको छ। प्रश्नको उत्तर प्रश्न सुन्नु होला। कमा छ, हजुर कति वर्षको हुनुभयो? हजुर कति वर्षको हुनुभयो अहिलेसम्म? अनिस चाहिँ कक्षा 3 पढ्ने बेलामा 8 वर्षको हुनुहुँदो रहेछ भने तपाईँ अहिले कक्षा 3 पढ्ने बेलामा कति वर्ष? तपाईँ भने कि 7 वर्ष, कि 8 वर्ष, कि 9 वर्षको हुनुभयो। अनि त्यसपछि अर्को छ, हजुरको घरमा कतिजना हुनुहुन्छ? अनिसको घरमा 6 जना भए जस्तै तपाईँको घरमा पनि कतिजना हुनुहुन्छ? ठुलो परिवार छ कि सानो परिवार छ? कतिजना हुनुहुन्छ त्यो लेख्न सक्नुहुन्छ। त्यसपछि अर्को, हजुरको आमा बुबा कति वर्षको हुनुभयो? अनिसको आमा बुबा, बुबा चाहिँ 40, आमा 35 हुनुभएको छ भने त्यसै गरी तपाईँको आमा बुबा कति वर्षको हुनुभयो त्यो पनि तपाईँले जानिसक्नु भएको छ। त्यसपछि अर्को छ, हजुरको हजुरबुबा र हजुरआमा कति वर्षको हुनुभयो? हजुरको हजुरबुबा र हजुरआमा कति वर्ष हुनुभयो? 60, 65, 70, 75 कति हुनुभयो? आफ्नो आफ्नो हजुरबुबा हजुरआमा कति वर्षको हुनुभयो आजदेखि तपाईँहरूले जानिराख्नुहोस्। अनि त्यसपछि अर्को छ, हजुरको भाइ बहिनी वा दिदी दाई दिदी कति वर्षको हुनुभयो? तपाईँको भाइ बहिनी हुनुहुन्छ होला, नभए दाई दिदी हुनुहुन्छ होला, जो हुनुहुन्छ उहाँ कति वर्षको हुनुभयो त्यो पनि तपाईँहरूले दाई दिदीलाई सोधेर जानिराख्नुहोस्। ल, अब भाइ बहिनीहरूलाई मैले एउटा भोलिको लागि एउटा गृह कार्य पनि दिन चाहन्छु। यसलाई राम्रोसँग लेखेर हाम्रो स्कुलको फेसबुक पेजमा पनि पोस्ट गर्न सक्नुहुन्छ। तपाईँहरूको होमवर्क के छ भने आफ्नो परिवारको बारेमा लेख्नुहोस्। जस्तै यहाँ अनिसले आफ्नो बारेमा यति धेरै कुरा लेखिसक्नु भएको छ भने तपाईँ पनि आफ्नो अनि आफ्नो परिवारको बारेमा कति सक्नुहुन्छ त्यति लेख्न सक्नुहुन्छ। आफ्नो परिवारको बारेमा लेख्नुहोस्। यति भन्दै म मेरो प्यारा विद्यार्थी भाइ बहिनीहरूबाट आजको क्लासलाई
यही अन्त्य भएको जानकारी गराउन चाहन्छु। भोलि फेरि नयाँ विषयवस्तुका साथ यहाँहरूसँग उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि नमस्कार, धन्यवाद। स्टे सेफ, स्टे हेल्दी।